हाई गाइज वेलकम ब्याक सबैजनालाई हाम्रो च्यानल एसिटेक सोल्युसनमा र आज हामी निकै इम्पोर्टेन्ट भिडियोहरू उपस्थित भइसकेका छौँ। गाइज आजको भिडियो चाहिँ निकै इन्ट्रेस्टिङ हुनेवाला छ किनकि आज हामीले चाहिँ क्रिप्टोको चाहिँ रियल टाइममा चाहिँ रियल लाइफमा चाहिँ के युज हुन्छ हामीले त्यो बारेमा चाहिँ चर्चा गर्नेवाला छौँ। बेसिकली क्रिप्टोमा आउँदाखेरि चाहिँ धेरैजनाको कन्सेप्ट के हुन्छ भन्दाखेरि यो एउटा जस्ट इन्भेस्टमेन्ट प्लेटफर्म हो अनि त्यसपछि टेक्नोलोजी राम्रो भए पनि यसको रियल लाइफमा चाहिँ खासै केही युज छैन, बट यसमा चाहिँ भ्यालु छ किनकि हामीले यसलाई आज किन्यौँ भने भोलि या पर्सि या फिर चाहिँ लङ टर्म भिजन भएकाले लङ टर्ममा चाहिँ बेच्दाखेरि चाहिँ प्रफिट हुन्छ। बेसिकली यही थिङ्क भएर चाहिँ हामी क्रिप्टोमा आइन्छ। र गाइज आजको भिडियोमा चाहिँ मैले यही कुरा तपाईँहरूलाई क्लियर गर्न खोजिरहेको छु कि क्रिप्टोको चाहिँ रियल टाइम अनि रियल लाइफमा चाहिँ युज छ अनि त्यसपछि मैले एक्जाम्पल दिनेवाला छु र तपाईँको त्यो कन्सेप्टलाई चाहिँ आई होप कि मैले आज यो भिडियोको थ्रु त्यसलाई क्लियर गर्न सकौँ कि क्रिप्टोको चाहिँ रियल लाइफ युज चाहिँ के छ भनेर। सो आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। सो फर्स्ट अनि मेरो फेभरेट डिफाई यानि कि डिसेन्ट्रलाइज फाइनान्स एक्जाम्पल दिएँ मैले। यदि तपाईँ ब्याङ्कमा जानुभयो र तपाईँको पैसा डिपोजिट गर्नुभयो भने ब्याङ्कले चाहिँ तपाईँलाई चाहिँ 4 देखि 5सम्मको चाहिँ इन्ट्रेस्ट रेट दिन सक्छ। तर यदि तपाईँलाई त्यही ब्याङ्कबाट चाहिँ तपाईँलाई लोन लिनुपर्ने छ भने दे विल चार्ज यु 15 to 20% इन्ट्रेस्ट रेट हेरी हुन्छ। ल मैले जस्ट एउटा नम्बर लिएको छु। एक्जाम्पल कि डिपोजिट गर्दाखेरि तपाईँले पाउनुहुन्छ 5% इन्ट्रेस्ट रेट र तपाईँले चाहिँ लोन लिँदाखेरि पाउनुहुन्छ तपाईँले 15% को इन्ट्रेस्ट रेट, यानि कि जुन 10% छ त्यो ब्याङ्कले राखिरहेको छ। अनि त्यो पछाडि चाहिँ किनकि हामी एउटा सेन्ट्रलाइज सिस्टमबाट चाहिँ कारोबार गरिरहेका छौँ। अब हामी आउँ क्रिप्टोको चाहिँ डिफाईमा। अनि आज मैले चाहिँ स्टेबल कोइनको बारेमा चाहिँ गरिरहेको छु बिकज यो एक्जाम्पल दिन पर्फेक्ट हुन्छ। स्टेबल कोइन जस्तै कि प्लेटफर्म आवे, प्लेटफर्म चाहिँ हाम्रो छ कर फाइनान्स या फिर ओरियन मनी, यो सबैले चाहिँ डिसेन्ट्रलाइज फाइनान्सको चाहिँ काम गरिरहेको छ। यानि कि तपाईँले चाहिँ आफ्नो पैसा त्यसमा डिपोजिट गर्नुभयो भने $US डिपोजिट गर्नुभयो भने तपाईँले 15 to 20% को इन्ट्रेस्ट रेट पाउन सक्नुहुन्छ। सो कुनै पनि ब्याङ्कभन्दा एकदमै धेरै डबल नै बढी या त्रिबल नै बढी छ। सो तपाईँले डिपोजिट गर्दाखेरि तपाईँले चाहिँ 15 देखि 20% तपाईँले ब्याज पाउन सक्नुहुन्छ यिनी डिसेन्ट्रलाइज सिस्टममा। र यदि तपाईँलाई लोन लिनु मन छ भने पनि किनकि यहाँ कुनै पनि मिडल म्यान छैन, तपाईँले यदि चाहिँ 15% मैले डिपोजिट गर्दाखेरि पाइरहेको छु भने सेम 15% या फिर 16 या 17%मा चाहिँ मैले लोन लिन पनि पाउँछु। यानि कि मेरो जब मैले डिपोजिट गर्छु 15% पाउँछु र मलाई यदि एक्कासी केही भइहाल्यो र मलाई चाहिँ लोन लिनु पऱ्यो भने र 1-2% मात्रै बढी तिर्नु पऱ्यो भने त मलाई केही प्रब्लम पनि छैन। रादर देन तपाईँले ब्याङ्कमा चाहिँ डिपोजिट गर्दा 5% र लोन लिँदाखेरि 15% या 20% तिर्नुभन्दा इज फार बेटर। र यो चाहिँ रियल लाइफमा रियल टाइममा युज भइरहेको छ। आवे वान अफ द बेस्ट प्लेटफर्म, कर फाइनान्स अनि त्यसपछि ओरियन मनी, यो सबैले यो गरिरहेको छन्। कतिपय मान्छेहरूले चाहिँ आफ्नो स्टेबल कोइनलाई स्टेक गरिरहेका छन् अनि त्यहाँदेखि डिपोजिट गरिरहेका छन्, लेन्ड गरिरहेका छन् अनि त्यो पछाडि 15-20% इन्ट्रेस्ट पाइरहेका छन्। कतिपय मान्छेहरू त्यसबाट बरो गरिरहेका छन्, उनीहरू लोन लिइरहेको छन् र ह्याप्पिली उनीहरूले चाहिँ कारोबार गरिरहेको छ। सो यो एउटा वान अफ द बेस्ट अनि त्यो पछाडि बिगेस्ट चाहिँ हाम्रो रियल लाइफ युज हो क्रिप्टोको। सो गाइज अब हामी जाउँ सेकेन्ड युज केसतर्फ। हाम्रो चाहिँ यो पैसाको सिस्टम फर्स्टमा आयो कहाँबाट? जब पहिलाको टाइममा हाम्रोसँग कारोबार गर्नलाई हामीले गोल्ड युज गरिन्थ्यो र पछि हामीलाई के फिल भयो भन्दाखेरि चाहिँ एकदमै गाह्रो हो नि त होइन गोल्ड लिएर हिँड्नुको लागि। अनि त्यसपछि ट्रान्सपोर्टेसनमा गाह्रो भयो, त्यस पछाडि साट्नमा गाह्रो भयो, अनि त्यस पछाडि धेरै प्रब्लम भयो नि त। अनि त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एउटा सेन्ट्रलाइज सिस्टमबाट यानि कि गभर्मेन्टबाट चाहिँ हामीले चाहिँ पैसा प्रिन्ट गर्न थाल्यौँ। अझै फर्स्टमा त के थियो भन्दाखेरि चाहिँ त्यो कन्ट्रीको रिसोर्सेसले चाहिँ ब्याक गर्थ्यो त्यो पैसालाई। यानि कि तपाईँको चाहिँ मानव गोल्ड जति छ त्यति एमाउन्टको पैसा चाहिँ हामीले प्रिन्ट गरिन्थ्यो, गभर्मेन्टले प्रिन्ट गर्थ्यो र त्यसपछि चाहिँ युज गरिन्थ्यो। द्याट वाज एक्सेप्टेबल। किनकि हामीले अनि पैसा पनि किन युज गर्न थाल्यो भन्दाखेरि किनकि गाह्रो भयो नि त गोल्डको चाहिँ लिएर हिँड्न पऱ्यो, धेरै दुःख भयो गोल्डको। पैसा इज इजी न, तपाईँको वालेटमा अटाउँछ, तपाईँलाई ट्रान्ज्याक्सन गर्न सजिलो छ। बट अब बिस्तारै अब हामी चाहिँ डिजिटल वर्ल्डमा आइसकेपछि के भयो, अब हामीलाई पैसा बोक्नु पनि गाह्रो भयो। पैसा हराउँछ, चेतिन्छ, मैलो हुन्छ अनि त्यस पछाडि मेनली चाहिँ हराउँछ। अनि त्यो पछाडि तपाईँको जस्ट इक्जाम्पल तपाईँको वालेटमा 10,000 रुपिस छ एन्ड यु लस्ट इट। अब तपाईँले त्यो भेटाउनु चान्सेस कति कम छ। अनि त्यस पछाडि चाहिँ कसै मान्छेले भेटाइहाल्यो र त्यो वालेट लिएर गयो अनि त्यसपछि या फिर त्यो पैसा मात्रै लिएर गयो भने त्यसलाई ट्रेस गर्न पनि त मिल्दैन, त्यसलाई चाहिँ छोप्न पनि मिल्दैन, हरायो त हरायो। अब हामीलाई त्यो पैसा बोक्न पनि गाह्रो भयो। अनि त्यस पछाडि अर्को सिस्टम के आइरहेको छ, क्रेडिट कार्ड या फिर डेबिट कार्ड या फिर मास्टर कार्ड। यो चाहिँ अहिले बाहिरको टाइममा चाहिँ एकदमै धेरै फेमस छ। अलमोस्ट धेरै जस्तो मान्छे 90%ले चाहिँ क्यासै बोक्दैन, क्रेडिट कार्ड नै डेबिट कार्ड नै युज गरिरहेको हुन्छ। बट हाम्रो नेपालमा चाहिँ अझै आउँदैछ र
अब क्रेडिट कार्ड भइसकेपछि हामीलाई सजिलो त एकदम सजिलो भयो, किनकि हाम्रो अब जति लाखौँ रुपियाँ हामीले एउटा सानो कार्डमा लिएर हिँड्न मिलिरहेछ। प्लस मेरो कार्ड भुइँमा खस्यो अनि हरायो, त्यसको 5 मिनटमा मैले ब्याङ्कबाट आफ्नो एपबाट त्यो ब्याङ्कमा गएर त्यो कार्डलाई ब्लक गरिदिन्छु, किनकि त्यो कसैले भेटायो भने पनि ट्रान्जेक्सन गर्न मिल्दैन, 1 रुपियाँ पनि मेरो लस्ट भएन। सुविधा त राम्रो आयो, तर सुविधाको एउटा कस्ट पनि छ। फेरि के हामीलाई त्यो क्रेडिट कार्ड युज गर्दाखेरि अलिकति ब्याङ्कले चाहिँ फी काटिरहेको हुन्छ। तपाईँको प्रत्येक ट्रान्जेक्सनमा तपाईँले त्यो क्रेडिट कार्डबाट चाहिँ उसलाई पैसा दिनुपर्छ। एज ए इन्डिभिजुअल हामीले चाहिँ जस्ट क्रेडिट कार्ड युज गरेको फी तिर्छौँ, तर जुन मर्चेन्ट छ नि, यानि कि दोकानको मान्छे छ, उसले चाहिँ प्रत्येक ट्रान्जेक्सनको मेबी 2 या 3% चाहिँ फी तिर्नुपर्छ त्यो ब्याङ्कलाई। अब नाउ इमेजिन हामीले चाहिँ क्रेडिट कार्डको छोडेर हामीले क्रिप्टोबाट चाहिँ पेमेन्ट गर्न मिल्छ। एक्जाम्पल सोलाना पे। सोलाना पेले चाहिँ के गरिरहेको छ भन्दाखेरि तपाईँले अब चाहिँ मर्चेन्ट यानि कि तपाईँको दोकानको मान्छेलाई उसले आफ्नो एउटा बारकोड लिएर बस्छ, अनि तपाईँ आफ्नो सोलाना वालेटबाट चाहिँ, सोलानाको नेटवर्क तपाईँको थाहा छ कति फास्ट छ र फी पनि एकदमै कम छ, तपाईँले USDT तपाईँले सोलानाको नेटवर्क थ्रु त्यो दोकानदारलाई पे गरिदिनुहुन्छ। विदिन 1 or 2 मिनट ट्रान्जेक्सन कम्प्लिट हुन्छ। $0.1 या $0.01 तपाईँको फी काट्छ। सो मर्चेन्टको वालेटमा पुरै पैसा आउँछ र त्यसलाई चाहिँ त्यो पैसा चाहिँ कसैलाई फी या फिर चाहिँ केही तिर्नु नै पर्दैन, उसले त्यो सबै पैसा आफै राख्न सक्छ। अझै यसको अझै एउटा एडभान्टेज, जुन पैसा आइरहेको छ नि त्यसको वालेटमा, हि क्यान स्टेक, त्यसलाई चाहिँ फेरि स्टेक गरेर फेरि त्यसमा पनि 10 या 15% इन्ट्रेस्ट त्यसले कमाउन सक्छ। जस्ट इमेजिन तपाईँको बिजनेस छ, तपाईँले सोलाना पेको युज गरेर चाहिँ पेमेन्ट लिइराख्नु भएको छ, अनि एज अ कन्ज्युमर मलाई केही क्रेडिट कार्डको फी तिर्नुपर्ने छैन, मेरो मोबाइलमा एप छ, वालेट छ, अनि त्यसपछिबाट चाहिँ म जस्ट स्क्यान गरिदिन्छु, सोलानाको नेटवर्क युज गरेर चाहिँ मैले चाहिँ USDT पठाइदिन्छु, मेरो तर्फबाट काम भइयो, आई एम ह्याप्पी। मेन त दोकानदार मान्छे या फिर मर्चेन्टलाई हेर्नुहोस्, सबै पैसा पाउँछ, केही फी तिर्नु पर्दैन, कसैलाई 2-3% दिनु परेन, प्लस उसमा आएको पैसा चाहिँ उसले चाहिँ सेक्योरली कहीँ गएर चाहिँ स्टेक गरेर त्यसबाट पनि 15 या 20% इन्ट्रेस्ट रेट कमाउन सक्छ। सो यो ब्युटिफुल चिज छ क्रिप्टोको, अनि यो रियल टाइममा चाहिँ चलिरहेको छ। हाम्रो नेक्स्ट कुरा छ, हाम्रो नेक्स्ट रियल टाइम युज केस र अहिले त मार्केटमा लाइक बुम भएको कुरा छ NFT। अब क्रिप्टोले गर्दाखेरि चाहिँ NFT पोसिबल भयो। अब NFT पोसिबल हुने बित्तिकै जो डिजिटल क्रिएटरहरू हुनुहुन्छ, जुन डिजिटल आर्टहरू बनाउनुहुन्छ, उहाँको लागि चाहिँ एकदमै सजिलो भयो, किनकि कपिराइटको केही इस्यु आउने भएन र ओनरसिपको पनि केही इस्यु आउने भएन। बेसिकल्ली आफ्नो त्यो एउटा कुनै पनि फोटोसपमा बनाएको डिजिटल आर्टलाई हामीले ब्लकचेनमा राखेर अनि त्यसपछि चाहिँ उसको चाहिँ जुन ओनरसिप छ त्यसलाई प्रिभेन्ट गरेर अनि त्यसलाई चाहिँ मार्केटमा मजाले सेल गरेर पैसा कमाउन पनि सक्यौँ र इट्स ह्यापनिङ, मजाले भइरहेको छ। NFT थुप्रो बिगिरहेको छ, अनि त्यसपछि कति डिजिटल आर्टिस्टहरूले चाहिँ पैसा कमाइराख्नु भएको छ, मिलियनियर हुनुभएको छ, अनि यो रियल टाइममा चलिरहेको छ। प्लस गेम खेलेर तपाईँले पैसा कमाउन सक्नुहुन्छ। कतिपय मान्छेहरूलाई प्रब्लम छ कि गेम खेलेर टाइम पास गर्छ भनेर। जस्ट इमेजिन यदि तपाईँको छोराले या फिर कसैले चाहिँ गेम खेलिरहेको छ भने र उसले चाहिँ रियल टाइममा चाहिँ पैसा पनि कमाइरहेको छ, किनकि यो पोसिबल छ। गोल्ड फिभर, ड्रागन, BST समथिङ थुप्रो गेमहरू, एक्सी इन्फिनिटी एकदमै चलेको एक्सी इन्फिनिटी, तपाईँले यसमा चाहिँ गेम खेलेर चाहिँ पैसा पाउन सक्नुहुन्छ। र मान्छेहरूले जब छोडेर गेम खेलेर आफ्नो लिभिङ चाहिँ काटिरहेका छन् एक्सी इन्फिनिटी खेलेर। द्याट्स मिन तपाईँको NFTले गर्दाखेरि त्यो पनि पोसिबल बनाइदियो कि तपाईँको गेम खेलेर चाहिँ मान्छेहरूले पैसा कमाइरहेका छन् र यो रियल टाइममा काम भइरहेको छ। मान्छेहरूले पैसा लाइक मैले यो भिडियो रेकर्ड गर्दाखेरि समवन इज मेकिङ $millions फ्रम NFT अनि त्यो पछाडि गेम खेलेर। सो यो पनि एकदमै एउटा चाहिँ रियल टाइम युज केस हो। नेक्स्ट हाम्रो सोसल मिडिया। अब सोसल मिडिया त कसले चलाउँदैन होइन र, फेसबुक, तपाईँको इन्स्टाग्राम, टिकटक सबै चलाउँछौँ नि त हामी। सोसल मिडियामा त एकदमै धेरै इन्भल्भ छौँ। बट तपाईँले कहिले ख्याल गर्नुपर्छ, एभ्री सोसल मिडिया प्लेटफर्मले तपाईँको चाहिँ डेटा स्टोर गरिरहेको छ, अनि त्यही आफूले स्टोर गरेको डेटालाई चाहिँ तपाईँलाई म्यानिपुलेट गरेर चाहिँ तपाईँको चाहिँ डिसिजनमा यसले चेन्ज लिएर आइरहेको हुन्छ। हामीले यो पहिला पनि हेरिसक्यौँ, फेसबुक परेको थियो यो काण्डमा जब USA को इलेक्सन भइरहेको थियो। सो यिनीहरूले चाहिँ हाम्रै डेटा हामीसँग कलेक्ट गरेर स्टोर गरेर, जुन हामीलाई थाहा पनि छैन र हामीलाई नै म्यानिपुलेट गरेर हाम्रै डिसिजन चेन्ज गरिरहेका छन् र हामीलाई त्यो थाहा पनि छैन, बट दे आर अर्निङ $billions फ्रम दिस। नाउ इमेजिन यस्तो एउटा सोसल मिडिया प्लेटफर्म जसमा चाहिँ कसैले कसैको स्टोर गरेको छैन डेटा, कसैलाई केही म्यानिपुलेट गरिरहेको छैन। तपाईँ जानुहोस्, तपाईँले आफ्नो भिजन सेयर गर्नुहोस्, तपाईँले आफ्नो चाहिँ कन्टेन्ट क्रिएट गर्नुहोस्, अनि त्यसपछिबाट चाहिँ तपाईँले कन्टेन्ट क्रिएट गरेको बापत तपाईँलाई पैसा पनि आउँछ। जस्तै एउटा इक्जाम्पल BBS नेटवर्क भन्ने छ र BBS नेटवर्कमा चाहिँ तपाईँले चाहिँ कन्टेन्ट क्रिएट गरे बापत रिवार्ड पाउनुहुन्छ,
एड पनि हेर्नु पर्दैन, बिकज के भनेको छ भन्दाखेरि यदि तपाईँको कन्टेन्ट राम्रो छ भने दे विल रिवार्ड यु, तपाईँलाई चाहिँ क्रिप्टोबाट चाहिँ रिवार्ड गर्छन्, यानि कि तपाईँले अझै कन्टेन्ट क्रिएट गर्न सकोस् र कन्ज्युमरलाई चाहिँ कुनै पनि एड देखाइदिन र कसैको डेटा पनि स्टोर गरिदिन। यो अर्को युज केस। र हाम्रो त अर्को चाहिँ जुन युज केस छ त्यो त बिटकोइनको सुरु भएदेखि 2009 देखि नै चलिरहेको छ, यानि कि इन्टरनेसनल पेमेन्ट। क्रिप्टोले इन्टरनेसनल पेमेन्ट कति सजिलो गरिदिएको छ। तपाईँले चाहिँ एक्जाम्पल हाम्रो सोलाना नेटवर्कमा हेर्नुभयो भने तपाईँले आफ्नो USDT या फिर USDC तपाईँले चाहिँ विदिन 1 मिनट तपाईँले एउटा देशको नेपालदेखि अमेरिका पठाइदिनुहुन्छ, विदिन 1 मिनट तपाईँको फी काट्छ $0.1 या फिर चाहिँ $1 पनि काट्दैन। सेम तपाईँले ब्याङ्कबाट गर्नु खोज्नुभयो भने त अभियसली फर्स्ट टाइम, त्यसपछिबाट मनी, अनि त्यसपछिबाट तपाईँलाई सबै डकुमेन्ट कि तपाईँले किन पठाउँदै के गर्नुपर्छ यताउति सबै रेकर्ड राखेर बल्ल कति दिनपछि कति फीमा चाहिँ कुन रेटमा चाहिँ उनीहरूले पठाइदिन्छ, जुन तपाईँले चाहिँ मोबाइलमा बसेर एउटा बटनको क्लिक गरेर तपाईँले अमेरिका पैसा पठाउन सक्नुहुन्छ। र यो त यो रियल टाइम युज केस त 2009 देखि नै चलिरहेको छ। न यो चाहिँ हाम्रो लास्ट युज केस म तपाईँसँग सेयर गर्न गइरहेको छु, अनि यो चाहिँ अलिक भास्ट छ। अनि यसमा चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि कुनै पनि भिजन या फिर कुनै पनि त्यस्तो कुरा जुन रियल कम्पनीहरूले चाहिँ सल्भ गर्न सक्दैनन्, यानि कि जुन ठुलो कम्पनीहरू छ उनीहरूले सल्भ गर्न सक्दैनन्, त्यस्तो प्रब्लमहरू चाहिँ क्रिप्टोमा आउने बित्तिकै इजिली सल्भ गर्न सकिन्छ। किनकि सेन्ट्रलाइज सिस्टम भन्ने बित्तिकै उसको इन्फ्रास्ट्रक्चर यति ठुलो हुनुपर्छ नि, त्यो कुनै पनि एउटा सानो कुरालाई एक्जिक्युट गर्न पनि ठुलो इन्फ्रास्ट्रक्चर हुनुपर्छ। तर क्रिप्टो वर्ल्डमा आउने बित्तिकै डिसेन्ट्रलाइज गर्ने बित्तिकै तपाईँको त्यो काम एकदम इजिली हुन्छ। बस थोरै दिमाग लगाउनु पऱ्यो, थोरै काम गर्नु पऱ्यो, तपाईँले इजिली एउटा राम्रो ड्याप्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। एक्जाम्पल फेसबुकको मेटाभर्समा चाहिँ सेन्ट्रलाइज सिस्टम छ। उसले भन्छ कि तपाईँ VR सेट लगाउनुहोस् एन्ड देन तपाईँ जान पाउनुभयो कुनै पनि एउटा त्यस्तो ठाउँमा जुन फिजिकली जानु मिल्दैन, त बस यहाँबाट लगायो अनि त्यसपछि आएर गयो, साथीहरूसँग इङ्गेज भयो अनि देन ब्ला ब्ला ब्ला। ओके फाइन, त्यो त ठिकै छ। बट भोलि गएर यसको चाहिँ यदि कम्युनिटी अलिक ठुलो नै बन्यो, र आई होप र हुन्छ पनि कि मेटाभर्स चाहिँ एकदमै ठुलो बन्नेवाला छ, बिकज जुन ब्यारियर छ हामीलाई, जुन फिजिकल ब्यारियर छ त्यो तोडेर हामी चाहिँ भर्चुअल रियालिटीमा चाहिँ हामी चाहिँ धेरै अगाडिसम्म जान सक्छौँ। सो एउटा पोसिबिलिटी छ। बट एक्जाम्पल तपाईँ फेसबुकको VR युज गरिराख्नु भएको छ, फाइन, उसकै सबै पैसाबाट किनेर अनि त्यसपछि उसले बेचिरहेको छ VR, एन्ड तपाईँले VR युज गरेर मेटाभर्समा चाहिँ जानुभयो। त्यसपछि यो बिस्तारै कल्चर नै बन्दै जान्छ। अनि त्यसपछि जस्तै अहिले NFT छ, अब त्यो NFT मेटाभर्समा आउँछ, अनि त्यसपछि मेटाभर्समा आइसकेपछि त्यहाँ चाहिँ तपाईँको कपडा डिजाइन गर्ने मान्छे हुन्छन्, अनि त्यसपछि चाहिँ आर्टिफ्याक्टहरू हुन्छन् जुन तपाईँले बाई गर्न मिल्छ, यानि कि भर्चुअल ल्यान्ड बाई गरे जस्तै भर्चुअल क्लोथ पनि बाई गर्न मिल्यो। अब सेन्ट्रलाइज सिस्टम हुने बित्तिकै त्यो क्लोथहरू कसले बनाउँछ? फेसबुकले बनाउँछ। त्यो भर्चुअल ल्यान्ड कसले बेच्छ? फेसबुकले बेच्छ। एभ्रिथिङ फेसबुकले गर्छ र कतिमा बेच्छ? उसकै प्राइसमा बेच्छ। यो अहिले हाम्रो रियलिस्टिक लागिरहेको छैन, बट यो एकदमै रियल कुरा हो कि भोलि गएर यो मेटाभर्सको सिनारियो ठुलो हुने बित्तिकै यो सबै बिक्छ, A to Z बिक्छ। अनि त्यसपछि मेटाभर्स त अहिले चलिरहेको पनि छ। अनि त्यसपछिबाट चाहिँ त्यसमा चाहिँ अब सुरु पनि हुन्छ कि यो कसैले यो बेच्छ, कसैले त्यो बेच्छ, मेटाभर्समा डिजिटल कुराहरू बेचिन्छ। तर सेन्ट्रलाइज सिस्टम हुने बित्तिकै कसले बेच्छ? फेसबुकले बेच्छ। कति दाममा बेच्छ? फेसबुकको दाममा बेच्छ। फेसबुकले हाम्रो मेटाभर्सभित्र पनि एड देखाउन थाल्छ, डेटा पनि कलेक्ट गर्न थाल्छ, एभ्रिथिङ गर्छ। तर अब हामी डिसेन्ट्रलाइज मेटाभर्समा जाम, त्यहाँ तपाईँले इन्डिभिजुअल एज अ इन्डिभिजुअल, म यदि ग्राफिकमा राम्रो छु, मलाई क्लोथहरू डिजाइन गर्न आउँछ भने म मेटाभर्समा गएर अनि त्यसपछि चाहिँ आफ्नो स्टोर खोल्छु, मेटाभर्समा डिजिटल क्लोथहरू बनाउँछु र मैले त्यसबाट रेभेन्यू जेनेरेट गर्छु। म त्यसबाट बेसिकली रियल लाइफमा जुन काम गरिन्छ 9 to 5 मैले मेटाभर्समा 2-4 घन्टा गरेर अनि त्यसपछि चाहिँ मैले राम्रो पैसा जेनेरेट गर्न सक्छु। डिसेन्ट्रलाइज छ, तपाईँको डाटा कसैले कलेक्ट गर्दैन, तपाईँलाई कसैले एड देखाउँदैन, र सबै क्रिएटरहरू जो मन लाग्छ, जसले जे बेच्न मन लाग्छ आउँछ बेच्छ। सो यो पनि हाम्रो एकदमै रियल टाइममा युज हुने कुरा हो र यो युज हुन सुरु भइसकेको छ। स्यान्डबक्स, माना कोइनहरू, अनि त्यो पछाडि फेसबुक आफ्नो मेटाभर्स भइहाल्यो, यिनीहरूले चाहिँ यो गरिरहेको छ र आई थिङ्क यो पनि मेन स्ट्रिममा चाहिँ छिटै आउँछ। सो गाइज, आई होप मैले तपाईँलाई चाहिँ अलिकति आइडिया चाहिँ दिएँ। यो भिडियोबाट तपाईँलाई धेरै कुराहरू क्लियर भयो होला कि रियल लाइफमा नै के युज भइरहेको छ क्रिप्टोको। अनि त्यसपछिबाट चाहिँ जुन कन्सेप्ट थियो तपाईँको त्यो थोरै चेन्ज भयो होला। एन्ड आई होप यदि तपाईँलाई चाहिँ त्यो कन्सेप्ट चेन्ज भयो अनि त्यसपछि तपाईँको कोही चिनेको हुनुहुन्छ जो इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज भिडियोलाई सेयर गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अनि केही कुरा छ कमेन्ट सोध्नुहोस्। हामी नेक्स्ट भिडियोमा फेरि भेटौँला। जय नेपाल।